प्रकृति प्रेमीसम्म निरवधान सात बाटो तथा अर्नीको टेलिभिजनको संयुक्त प्रस्तुति आश्वा आहा आफ्नो स्वास्थ्य आफ्नै हातमा मार्फत उहाँ बिबी उचित आहार विहार तथा विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा कुराकानी गर्नका लागि हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ राजेश तुलाधर र उहाँ प्रकृति प्रेमी समूह निरोगधामको आजीवन सदस्य तथा कार्य समितिका सदस्य पनि हुनुहुन्छ। आज उहाँसँग बसेर व्यक्तिको स्वास्थ्यता निरोगीता र आफ्नो डाक्टर आफै बन्नका लागि व्यक्तिले के कस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ, कस्तो नियम र कस्तो पद्धति र कस्तो साधना उसले गर्नुपर्ने हुन्छ, यस विषयमा हामी छलफल गर्छौँ, केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ राजेश कार्यक्रममा। धन्यवाद सर। अब एउटा कुरा चाहिँ मैले बाहिर सुन्नमा आउँछ कि यो प्रकृति प्रेमी समूह निरोगधाम साध्य बाटो छ नि, यसले कुनै यो क्लिनिक पनि होइन, हस्पिटल पनि होइन, रोगको उपचार पनि गर्दैन, औषधि पनि दिँदैन, सप्लिमेन्ट पनि दिँदैन, यो अब फुड सप्लिमेन्ट खाऊ पनि भन्दैन, यो व्यापार गर्दैन होइन, यो औषधिजन्य कुराहरूको र उपचारको व्यापार चाहिँ गर्दैन, तर डाक्टरहरूको उत्पादन चाहिँ गर्छ भन्ने कुराहरू सुनिन्छ। यो बारेमा चाहिँ सरले अब हाम्रा आम दर्शकहरूलाई क्लियर गरिदिनुहोस्, यो सबै कुरा नगरिकन फेरि डाक्टरको उत्पादन कसरी हुन्छ? अब शरीर त आफ्नो आफ्नो शरीरमा के हलचल भइरहेको छ त्यो त आफैलाई ज्ञान हुन्छ। डाक्टरलाई त हामीले भनेपछि मात्रै उसलाई थाहा हुन्छ। सबभन्दा पहिला डाक्टर त हामी नै हो नि, कहाँ दुखिरहेछ, के भइरहेछ, तर हामीलाई थाहा हुँदैन कि यो के कारणले भइराखेको छ। डाक्टरलाई त्यो थाहा हुन्छ, उसले उपचार गर्छ होइन। अब यो आधा भन्ने चिज चाहिँ कसो भने आफ्नो डाक्टर आफ्नो स्वास्थ्यको उपचार आफै गर्ने। अब यो निरोगधाममा व्यवस्था छ, छ महिनाको कोर्स छ यो। अब त्यसको लागि तपाईँको खासै केही गर्नु पर्दैन, तपाईँको चाहिँ अब जनरल स्वास्थ्यको ज्ञानको मार्फत नै तपाईँको चाहिँ अब हरेक खाना खानपिनमा के कस्तो परिवर्तन ल्यायो भने के हुन्छ, रोगको समस्या पनि खानपान नमिलेर नै हो, त्यसको समाधान पनि खानपान मिलाएर नै हुन्छ। खानपानमा विचार नपुर्याउँदा हो मान्छे रोगी हुने होइन। हजुर सरले त बडो राम्रो कुरा अघि गर्नुभयो, मलाई बडा मजा लाग्यो कि सबभन्दा पहिलो डाक्टर त आफै हो, किनभने आफूलाई के भयो त्यो त अर्को डाक्टर जुन म उपचार गर्छु भनेर अगाडि बसिराखेको छ उसलाई त आफूले बताएपछि थाहा हुन्छ के कारण त्यस्तो भयो, उसले बताउँछ के भयो भन्ने कुरा यताबाट बताउँछ। तर अब निरोगधामले के गर्छ भने दुवै एउटै ठाउँमा बनाइदियो हजुर होइन, भन्नु पनि आफैले भन्ने, कसलाई भन्ने त भन्दा आफैलाई। निरोगधाममा तपाईँको के व्यवस्था छ भने तपाईँको चाहिँ कारण के हो, कारण बुझेपछि निवारण तपाईँको सजिलो भइहाल्यो नि। हिजो तपाईँ के खानुभयो होइन, आज तपाईँको शारीरिक अवस्था के भयो होइन, अब त्यसमा चाहिँ के परिवर्तन गर्यो भनेदेखि तपाईँलाई सजिलो हुन्छ, त्यति नै हो। सबै व्यक्ति आफ्नो आडा भनौँ न, सरले आडा भन्नुहुन्छ आफ्नो डाक्टर आफै, सबै व्यक्ति हरेक सदस्य हरेक व्यक्तिलाई आफ्नो डाक्टर आफै बनाउन सकिँदो रहेछ, सकिन्छ किन नसक्नु, के रहेछ तरिका चाहिँ, के कस्तो रहेछ आफ्नो डाक्टर आफै बन्नको लागि? हो त्यही हो, तपाईँको चाहिँ अब कुन खानाको अब गुण कस्तो हुन्छ होइन, त्यो थाहा पाउनु, हरेक खानाको आफ्नै गुण हुन्छ। जस्तै कि अब कार्बोहाइड्रेटको सोर्स, प्रोटिनको सोर्स, फ्याटको सोर्स, भाइटामिन्स, मिनरल्स, फाइबर्स, फाइबर्स हाम्रो शरीर सञ्चालन हुने यति नै हो, अनि पानी होइन।
यो चिजलाई कसरी उपभोग गर्छन् त मान्छे, कुन चिज बढी लिन्छन्, कुन चिज कम लिन्छन्, चाहिने चिज कम लिइराखेको हुन्छ, नचाहिने चिज बढी लिइराखेको हुन्छ, यसकै गडबडीले गर्दाखेरि शरीरमा नचाहिने चिज बढी, चाहिने चिज कम, यो भएपछि तपाईँको चाहिँ समस्या हुन्छ। यही समस्यालाई नै हामी रोग भन्ने गर्छौँ। शरीरमा हुने असहजतालाई हामी रोग भन्ने चाहिँ संज्ञा दिने गर्छौँ। अब यो रोग चाहिँ यो असहजपन मतलब चाहिँ असहजलाई चाहिँ हामीले असरलतालाई चाहिँ कसरी सरल बनाउने, यो बिरि जानेपछि त मान्छेलाई चाहिँ सजिलो भइहाल्यो। जुन त्यसले हुने तपाईँको चाहिँ नकारात्मक प्रभाव त्यसले चाहिँ असर गर्दैन। अनि यो प्रकृति प्रेमीसँग निरोगधाम सातौँ बाटोमा सुरुमा जुन मान्छेहरू आउँछन् नि, सुरुमा मान्छेहरू आइसकेपछि अनि तपाईँहरूले चाहिँ नि एउटा 45-50 प्रश्नहरूको एउटा लिस्ट छ, त्यो अनुसार तपाईँहरूले इन्क्वायरी लिनुहुन्छ। हजुर हजुर, परीक्षण भन्दा पनि इन्क्वायरी लिनुहुन्छ, त्यसलाई इन्क्वायरी लिनुहुन्छ। उहाँले कति बजी उठ्नुहुन्छ, कति बजी सुत्नुहुन्छ, के खानुहुन्छ, कसरी खानुहुन्छ, खाएपछि के गर्नुहुन्छ, खानाको साथमा के खानुहुन्छ, सबै कुराहरूबाट हिस्ट्री लिइसकेपछि ए यो व्यक्तिको यस्तो किसिमको प्र्याक्टिस रहेछ भन्ने हुन्छ। अब सुरुमा आउने मान्छेहरूको चाहिँ खाना नमिलेकै फेला पर्छ कि धेरै जसो मिलेकै फेला पर्छ कि कस्तो फेला पर्छ? अब तपाईँको मैले अघि भनिहालेँ नि, तपाईँको चाहिँ शरीरमा समस्या आउने भनेकै तपाईँको चाहिँ अनुचित आहारले गरेर नै हो, अनुचित विहारले, अनुचित विचारले, होइन? यो आहार विहार विचार यो तिनवटाको ब्यालेन्स भएसम्म तपाईँलाई चाहिँ समस्या आउँदैन। आयुर्वेदमा वातपित्त कप भने जस्तै हो, यो तिनवटा नभइकन पनि हुँदैन, होइन? यो तिनवटाको कमी पनि हुँदैन। एउटा चिजको मात्र कमी भयो भने त्यसलाई समस्या गर्छ, एउटा चिजको बढी भयो भने त्यसलाई समस्या गर्छ, दुईवटा चिज समस्या बढी भयो भने समस्या गर्छ, होइन? त्यस्तै अब शरीरमा पनि अब हामीले चाहिँ अब आहार विहार विचार भन्दाखेरि कस्तो भने, अब आहार त सबैले खाइराखेको हो, जन्मेदेखि नमरेसम्म खान्छ उसले, आहार गर्छ गर्छ, होइन? उसले नखाए पनि शरीरले खान्छ, होइन? उसले नखाए पनि शरीरले खाइराखेको हुन्छ। आहार बिना तपाईँको चाहिँ शरीर चाहिँ नचल्ने हो र होइन नि, तपाईँको चाहिँ अब मुटु, तपाईँको फोक्सो, तपाईँलाई चाहिँ खाए पनि चल्छ, त्यो नखाए पनि चल्छ, होइन? अब त्यसमा तपाईँको चाहिँ प्रोपोर्सन मिलेन भने तपाईँको चाहिँ अब भित्र चाहिँ डिपोजिट सङ्ग्रह हुन्छ, होइन? अब त्यो सङ्ग्रह भएको चिजलाई चाहिँ अब विचारको कारणले, विहारको कारणले गर्दाखेरि त्यसलाई चाहिँ बाहिर फाल्न नसकेको अवस्था हुन्छ। त्यो भनेको मतलब विचार नमिलेको, विहार नमिलेको। सबभन्दा पहिला त हामीले चाहिँ आफूलाई नचाहिने चिज बढी खानु भनेको कि विचार नमिलेको हो। शरीरले चाहिँदैन त्यो पनि मनले खाउँ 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 भन्छ, त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यो विचारको अवस्था मिलेपछि यो चिज जाँदैन, ए यो त मलाई खानुपर्ने होइन, शरीर सञ्चालनले खानुपर्ने हो, यो शरीर सञ्चालनमा चाहिँ यो धेरै खायो भने मलाई समस्या हुन्छ भोलि। विचारको शुद्धिकरण पछि यो हुने चिज हो, होइन? त्यसपछि आएर तपाईँको चाहिँ अब आहार, कस्तो आहार खाने त, कति खाने, कसरी खाने, कुन अवस्थामा के खाने, होइन? अनि आएर चाहिँ हाम्रो विहार, शरीर सञ्चालनको लागि कति हिँड्नुपर्छ, कति आराम लिनुपर्छ। अब यो एउटा कुरा मलाई बताइदिनुहोस् र हाम्रो आम दर्शक वृन्दहरूलाई यो जानकारी आवश्यक हुनसक्छ। सरले कुरा गर्नुभयो आहारको, सरले कुरा गर्नुभयो विहारको र विचारको। आहार विहार र विचार मिलायो भनेदेखि व्यक्तिले स्वस्थ हुन्छ, निरोगी हुन्छ, आरोग्य रहन्छ। तर हरेक मान्छे जोसुकै बाटा हिँडेका मान्छे अथवा जे पनि त्यहाँ निरोगधाममा गए, सातो घाटमा गएर म स्वस्थ हुनु पर्यो भन्यो भने उसले सेवा पाउँछन् कि त्यहाँ केही शर्त छ? छैन। तपाईँको चाहिँ अब निरोगधाममा न्यूनतम सदस्यता शुल्क लिएर सदस्य भन्नु पर्यो। निरोगधामले उपचारको व्यापार गर्दैन, होइन? औषधि बेच्दैन, तपाईँको रोग निको पार्छु पनि भन्दैन, होइन? तपाईँको स्वास्थ्यको अवस्था ज्ञान गराइदिन्छ, होइन? तपाईँलाई चाहिँ हिजो के खाएर के नमिलेर तपाईँको यो अहिलेको शरीरको अवस्था भएको उसलाई चाहिँ राम्रो ज्ञात बनाइ ज्ञात ज्ञात बनाइदिन्छ।
त्यसको उपचार पनि तपाईँको चाहिँ अब के खानुपर्छ, कसरी खानुपर्छ, हिजो नमिलेकोलाई तपाईँको चाहिँ अब हटेर त्यसको अवस्थामा, त्यस्तो अवस्थामा के मिल्ने चिज छ त त्यसलाई चाहिँ त्यसमा चाहिँ थपेर खानपिन मिलाइदिन्छ। अनि तपाईँको न्यूनतम शुल्क भन्नाले तपाईँको जो कोहीले पनि तपाईँको सदस्यता, अब त्यो सदस्य लिएपछि तपाईँको एक वर्षसम्मको लागि तपाईँले त्यो सुविधा पाउँछ। त्यस्तै 1500 त्यस्तै लाग्ला म भन्दाखेरि चाहिँ तपाईँको वार्षिक यदि अब वार्षिक सदस्यता लिनलाई पनि असक्षम छ मान्छे, गरिब छ होइन, जीविकोपार्जन गर्न उसलाई गाह्रो छ भने त्यो सदस्यता उसले निःशुल्क पनि पाउँछ। मैले तिर्न सक्दिनँ भनेर उसले मुखले भने मात्रै हुन्छ कि तपाईँहरूले उसले तिर्न सक्ने नसक्ने परीक्षण गर्नुहुन्छ? अनि त्यस्तो परीक्षण गरेर तपाईँको चाहिँ अब खासै त्यस्तो गरिँदैन त, म सक्दिनँ भने सक्दिनँ, सक्दिनँ अब म सक्दिनँ मेरो अवस्था ठिक छैन अब भनेर उसले चाहिँ भन्नु पनि त आँट गर्नु पऱ्यो नि होइन, किन धेरै पैसा लाग्ने चिज पनि होइन। होइन तपाईँको त्यो अवस्था व्यवस्था पनि छ, तपाईँको मेरो धाम व्यापार गर्न बसेको संस्था होइन। म मेम्बर बन्दाखेरि 2069 साल चैत्र महिनामा हजुर, अब तपाईँले बताउनुहोस् हाम्रा दर्शकहरूलाई कि तपाईँ निरोग धाममा कसरी ठोकिनु भयो होइन, कसरी यहाँ आइपुग्नु भयो, त्यसले तपाईँको जीवनमा ल्याएको परिवर्तन के हो? आजभन्दा 7 वर्ष जति अगाडि यो 69 साल चैत्र मसान्तको चौथो चैत्र महिनाको चौथो शनिबार हाइकिङमा साथीहरूले चाहिँ फोन गरेर ल्यायो, कहाँदेखि कहाँ गयो? यो चम्पादेवीबाट हाटीवन, यो तपाईँको पुष्पलाल पार्क कीर्तिपुरबाट तपाईँको चम्पादेवी अनि अनि हाटीवन त्यहाँ जाने चाहिँ यस्तो यस्तो चाहिँ साध्य बाटोमा एउटा अफिस छ अरे हाइकिङ जाने हो भनेर चाहिँ फोन गरेर ल्यायो। जाने किन नजाने, हामी घुम्न गएको पनि धेरै भयो, साथीभाइ नभेटेको पनि धेरै भयो होइन, रमाइलो नै हुन्छ घुमौँ भनेर चाहिँ गएँ। अनि साटोबाटोमा आएँ बिहान आएर अनि त्यहाँ चाहिँ अब धेरै मान्छे देखेँ, ओहो कति रमाइलो हुन्छ, कतिवटा बस टन्नै मान्छे, त्यत्रो गाडीको लाइन है, रमाइलो। अनि त्यहाँ मैले एउटा अनौठो चिज देखेँ कि, जवान मान्छे है लट्ठी बोकेका छन्, लट्ठी होइन लट्ठी उसले बोकेका छन् कि हाइकिङ स्टिक बोकेका छन्। अनौठो लाग्यो मलाई, किन बोकेको होला यसले यो हाइकिङ स्टिक, मान्छे त तन्दुरुस्त देखिन्छ है, किन लिनुपर्ने? गाडी गयो होइन, हिँड्यौँ हामी साटोबाट गाडी गयो, हाइकिङको लागि चाहिँ तयार भयौँ, ब्रिफिङ भयो, को अगाडि बस्ने को पछाडि बस्ने होइन, बिचबिचमा को बस्ने, फलफुल कहिले खाने, कहिले ब्रेक हुन्छ, हरेक एक एक घन्टामा ब्रेक हुन्छ, यस्तो सबै ब्रिफिङ भयो। अनि ब्रिफिङ भएपछि हाइकिङ सुरु भयो, एक घन्टा त रमाइ रमाइ चढेँ। त्यसपछि ब्रेक भयो, फलफुल खाने ब्रेक भयो, ल अब चाहिँ सबैले फलफुल खानुहोस् या त पानी पिउनुहोस्, फलफुल र पानी एकैसँग सँगै नपिउनुहोस् भनेर चाहिँ ब्रिफिङ भयो। ठिक छ, फलफुल खाएँ, स्याउ दिन्थ्यो हामीलाई 700-800 ग्राम फलफुल दिन्छ, फलफुल खाएँ, खाएर 10-15 मिनट तपाईँको चाहिँ ब्रेक हुन्छ, त्यसपछि फेरि चढाइन्छ होइन, चढाइ सुरु हुन्छ, एक घन्टा जस्तो जस्तो चढेँ, त्यसपछि त्यसपछि चढ्न गाह्रो भयो मलाई। कति किलो थियो म त्यो बेला? 92-93 किलो थिएँ, 92 किलो। साह्रै गाह्रो हुँदै आयो, माथि झन्झन चढ्यो, झन्झन सास फुल्यो, झन्झन चढ्यो, झन्झन सास फुल्यो। घरमा फेरि म एक्लो छोरा है, अब मिठो मिठो खानु पाइने होइन, छोरा दुब्लो हुन्छ भने दिनका दिन दुध खानुपर्ने, दुध खुवाउने, पुरी तरकारी होइन, फलफुल र तरकारीको मात्र कम खाइन्थ्यो पहिला, त्यही त माछा मासु होइन अब खाइन्थ्यो, ज्यान मोटो, अब मोटो भयो कि राम्रो नि होइन, खाइपि खाएको लागेको जस्तो लाग्यो। तर जब त्यहाँ चढेँ म, पसिना पसिना भएपछि, सास फुल्न थालेपछि, आफूले यो ज्यान बेकारको रहेछ, 92 केजीको यो भारी, आफ्नो शरीर आफैलाई भारी भयो, चढ्न सकेन, अलिकति चढ्यो, सास फुल्यो, स्वाँ हुँदा हुँदा म पहिला अगाडि अगाडि गइराखेको मान्छे अलिक पछाडि पछाडि पछाडि,
अरू मान्छे अगाडि अगाडि म पछाडि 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 हुने हुने अन्तिममा लास्टमा पुगेँ सबभन्दा लास्टै परेँ अनि लास्टमा भोल्टेयर बस्दो रहेछ होइन हाम्रो रामदेवीजी र पुरेन्द्र पुरेन्द्रजी पुरेन्द्र सर अनि उहाँहरूले बिस्तारै हिँडौँ म त सकेन झन् झन् गाह्रो भयो पसिना धेरै आयो पानी पिउन थालेँ फर्कनु पर्छ त कहाँ पहिला त पानी पिएँ धेरै गाह्रो भयो शरीर थाम्नै सकेन डुक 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 माथि छोड्यो स्वा स्वा डुक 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 मुटु नै फुट लाग्यो जस्तो भयो अनि पुरेन्द्र सरलाई भने सर मेरो त मुटु नै फुट लाग्यो के हो यो आज साह्रै गाह्रो भयो तपाईँहरूको यहाँ के व्यवस्था छ नसकेको अवस्थामा के व्यवस्था छ स्ट्रेचरको व्यवस्था छ म त हिँड्ने अवस्था त धेरै गाह्रो हुँदै आयो त्यसरी जसो तसो आधी घन्टा चढेपछि ल त म अब खुट्टामा पनि अब पानीको अभावले गर्दाखेरि बाउँडियो यो पिँढालु बाउँडिएपछि झन् गाह्रो भयो झन् गाह्रो भयो अनि केही पर त हिँडेँ म त्यसपछि त अनि अर्को खुट्टाको पनि बाउँडियो बारीको पाटोमै लडेँ म ल अब त म सकेन है अब अगाडि जान सकिएन तपाईँहरूको स्टेचरको व्यवस्था छ भने मलाई ल्याएर चाहिँ बोकेर लानुहोस् त्यो अवस्थासम्म पुग्यो म अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई चाहिँ फकाएर सक्नुहुन्छ बिस्तारी बिस्तारी जाउँ हामी पनि छौँ साथमा बिस्तारी जाउँ बिस्तारी जाउँ अब माथि पुगेपछि अब खानपिनको व्यवस्था थियो म त्यहाँ करिबन एक डेढ घन्टै ढिलो भयो चम्पा हजुर एक डेढ घन्टै ढिलो भयो ढिला भएपछि माथिबाट चाहिँ कम्युनिकेसन भयो उहाँहरूको के भयो किन ढिला भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ खबर पठाइदिनु भयो राइस तुलादरजी भन्ने एकजना पनि आइरहनु भएको छ उहाँलाई धेरै गाह्रो भएको छ हिँड्न सक्नु भएन उहाँ अब साथीहरू सबै बलिया बलिया साथीहरू चाहिँ माथि माथि गएँ म चाहिँ झन् झन् पछि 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 पढ्दै पढ्दै म पछि त हिँड्न नसक्ने अवस्था पुगेपछि अनि उहाँहरूले चाहिँ फगाइ फगाइ पानी अलिअलि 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 खाएर चाहिँ हिँडेँ त्यहाँ पुगेँ त्यहाँ पुगेपछि उहाँ अगाडि पुग्नेहरू खाएर नि मलाई वेट गरेर बसिरहेछन् म पुग्दाखेरि त्यत्रो हुल मान्छेले यस्तरी मलाई हेरे कि म कुनै अर्कै लोकबाट आएको मान्छे हो कि सबले मलाई त्यस्तरी घुरेर हेरे यति अप्ठ्यारो लाग्यो मलाई कि त्यहाँबाट मलाई त बिलोकै हुनु बुझ्यो जस्तो चाहिँ त्यति अप्ठ्यारो लाग्यो मलाई मैले गरेर सबैलाई त्यति गाह्रो भयो सबैले कुर्नु पऱ्यो मलाई त्यो अवस्थामा पुगेपछि मलाई चाहिँ पछाडि बस्ने पर्यन्त हाम्रो रामदेवीजी र पुरेन्द्र विक्रम पुरेन्द्र सरले चाहिँ एउटा सल्लाह दिनुभयो आउनुहोस् तपाईँको शरीरको अवस्था धेरै नमिलेको रहेछ खानपिनको अवस्था धेरै नमिलेको रहेछ आउनुहोस् निरोगधाम सदस्य बन्न आउनुहोस् तपाईँको यो बढी से बढी लाग्यो एक महिना त्योभन्दा बढी जाँदैन तपाईँको स्वास्थ्य हजुर नर्मल तपाईँ यो अवस्थाभन्दा धेरै सजिलो पर्छ तपाईँलाई भनेर भन्नुभयो र ठिक छ भने त्यहाँबाट अनि त्यसपछि तल झर्ने हो त्यसपछि हात्ती पनि त्यो झर्ने हो अनि म अलि अगाडि पुग्न थालेँ अलि अगाडि पुगेपछि झन् फेरि मलाई गाह्रो भयो घुँडा दुख्न थालेँ फेरि ओभरवेट लगेर फेरि घुँडा दुख्न थाल्यो त्यही साथीको जुन पहिला मैले चाहिँ यो लठी किन पुगेँ होला यिनीहरूले भन् ठानेको त्यही लठी मैले सापट लिएर चाहिँ टेक्नु पऱ्यो त्यही टेकेर तल झरेँ त्यसपछि अनि भोलिपल्ट जान सकिनँ म एक दुई दिन पछि एक दुई दिन होइन म चार दिनपछि चार दिन पाँच दिनपछि नै गएँ म त्यसपछि त जिउ दुखेर तपाईँको चाहिँ साह्रै चल्न नसक्ने माथि पनि उग्नु नसक्ने तल पनि चढ्न नसक्ने अवस्थामा पुगेँ म थला भार्यो नि तर यो त मैले महसुस के गरेँ भने भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वासमा चाहिँ धेरै असर परेको जस्तो लाग्यो फोक्सै ठुलो भयो कि धेरै सास अट्यायो कि मेरो फोक्सोमा त्यस्तो अनुभव चाहिँ भयो मलाई अनि तिन चार दिनपछि म गएँ मेम्बर बन्न गएँ मेम्बर बन्न गएपछि होइन एक्लै एक्लै गएँ साथीहरू त त्यही मलाई चाहिँ ह्याकिङको चाहिँ त्यही उनीहरू उनीहरू चाहिँ मेम्बर बनिसकेका थिए अनि म चाहिँ मेम्बर बन्न मलाई यस्तो भनेछ भने जाउँ जाउँ भनेर साथीहरूले सल्लाह दिनुभयो गएँ मेम्बर बन्न मेम्बर बनेपछि तपाईँको चाहिँ अनि खानपिनको चाहिँ उहाँहरूले बिहानदेखिको बेलुकासम्मको सबै मेरो दिनचर्या के छ
सबै बुझ्नुभयो उहाँहरूले. मैले भने सबै अब बिहानदेखि म अब दुध पिउने, पुरी तरकारी खाने रेगुलर डाइट थियो मेरो त्यो. अनि भात होइन, तरकारी, मासु अब हरियो छैन, कम फलफुल नि न्यून होइन. त्यो नभएपछि तपाईँको शरीरको अवस्था त अनि झन् झन् फैलिएको मात्रै अवस्था भयो. अनि उहाँहरूले चाहिँ त्यो डाइटमा चेन्ज गरिदिनु भयो. अब बिहान फेरि अब पानी खाने पनि अब थिएन, प्र्याक्टिस थिएन. मन तातो पानी पिउनेदेखि लिएर तपाईँको चाहिँ अब खानाको र पानीको चाहिँ फरक होइन, सबै उहाँहरूले चाहिँ अब नर्मल्ली चाहिँ खाना र पानीको फरक चाहिँ एक घन्टाको हुनुपर्ने रहेछ. अब पहिला त्यो पनि बुझेको थिएन. हामी त अब खानासँगै खानासँगसँगै पानी खाने, खानासँगसँगै एक गिलास खाना खाएपछि एक गिलास, दुई गिलास पानी त खानासँगै मलाई स्ट्यान्ड बाई चाहिन्थ्यो पहिला. अब त्यसले नै बिगार गरेर रहेछ त्यो बानी जुन हाम्रो दिनचर्या नै नमिलेको रहेछ. खानपिन अब फेरि छिटछिट खाने, यो सबै नमिलेको स्टेप बाई स्टेप उहाँहरूले चाहिँ एउटा चाहिँ मिलाइदिनु भयो. ए तपाईँको यो यो नमिलेको रहेछ, यसलाई यसरी मिलाउनुहोस्, यो नमिलेको रहेछ यो मिलाउनुहोस्, यो नपुगेको रहेछ यसलाई थप्नुहोस्, यो बढी भएको रहेछ यो हटाउनुहोस्. त्यो सबै गर्न तपाईँको वेट कति मिल्छ? यो तपाईँको यो प्रोसेसमा लागेपछि तपाईँको चाहिँ एक महिनामा 7 किलो जस्तै मेरो वेट घट्यो. 7 किलो घट्यो. अर्को हाइकिङ भयो, गयो अर्को हाइकिङ पनि. त्योभन्दा अर्को हाइकिङ थियो हाम्रो फुलचोकी. फुलचोकी हाइकिङ जाँदाखेरि म अलिकति अगाडि अगाडि बिच बिचमा परेँ, लास्ट परेन, लास्ट परेन, त्यति समस्या भएन मलाई. चम्पादेवी जस्तो समस्या भएन, सजिलो भयो. किनभने मेरो एक महिनामा चाहिँ अब 7 किलो पनि घटिसकेको थियो. खानपिन मिलाउँदै गर्दाखेरि शरीरमा एकदम हलुकापन स्फूर्ति आइसकेको थियो. बिच बिचमा पुगेँ अनि त्यहाँ पनि अब अन्तर्क्रिया कार्यक्रम हुन्छ, अन्तर्क्रियामा बोल्न लगायो, बोले पनि होइन, मलाई यस्तो यस्तो भयो, अहिले चाहिँ सजिलो भएर म अहिले बिच बिचमा पुगेँ. अनि अर्को महिना तपाईँको चाहिँ यो शिवपुरी, शिवपुरी पुग्दाखेरि त मेरो अझ 7 किलो घटेर 14 किलो घटिसकेको थियो. तल किलो झरिसकेको थियो. अनि 14 किलो झरिसकेपछि चाहिँ मलाई त्यहाँबाट चाहिँ के प्रस्ताव आयो भनेदेखि, तपाईँको ब्यागमा पानी मात्र होइन, अब अलिकति चाहिँ स्वयंसेवक भावना पनि ल्याउनु पऱ्यो र अलिकति चाहिँ भोलिन्टियर्सको चाहिँ काम गर्नु पऱ्यो र खाजा पनि बोकिदिनु हुन्छ कि भन्ने प्रस्ताव आयो होइन. अब 14 किलो त घटिसक्यो, यो त अब 4-5 केजी हो भने बोके, हजुर त्यो बोके, त्यो बोकेर पनि मजाले हिँड्न सक्यो. पहिला आफ्नै शरीर भार लागेको मलाई, पछि प्लस अरूलाई पनि अब खाजा बोक्न सक्ने म चाहिँ क्षमताको भएँ. शरीर झन् झन् बलिया भएर आयो त, यत्रो चेन्ज भइसक्यो, यत्रो चेन्ज भयो होइन. 14 किलो घट्यो त्यहाँभन्दा. अनि फेरि अब अन्तिम पनि परेन, अगाडि अगाडि झन्डै जस्तै पुग्न आएँ. अर्को हाइकिङमा फेरि थर्डमा, अनि अर्को हाइकिङदेखि त अनि त 21 किलो घटेपछि त मेरो शरीरको जुन यो ओभरवेटको समस्या पनि गयो. पहिला जुन प्रेसरको समस्या थियो त्यो पनि मेरो नर्मलमा आयो. घुँडा दुख्ने समस्या नि गयो होइन. अनि आएर तपाईँको युरिक एसिड मेरो समस्या थियो मेरो पहिला, भन्नाले अब भर्याङमा तल माथि गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ झर्नुपर्ने अवस्था आइसकेको थियो. तर त्यो अवस्था पनि गयो. अब मैले जहाँको एउटा मेम्बर बनेर त्यहाँको परामर्श लिएर होइन, मैले यति समस्या मैले चाहिँ समाधान भयो मेरो. अब यो यो संस्थालाई चाहिँ सहयोग गर्नुपर्छ, केही गर्नुपर्छ, यसलाई अझ अगाडि लानुपर्छ, यसलाई अझ प्रचार गर्नुपर्छ यसलाई भनेर म त्यहाँबाट चाहिँ मेरो माइन्ड चेन्ज भयो. अब ठ्याक्कै यहाँ राजेश सर मैले एउटा जिज्ञासा यहाँ राखेँ, यहीँनिर यदि तपाईँ प्रकृति प्रेमी समूहमा गएको हुनुहुन्थेन भने के हुन्थ्यो र डक्टर यतापट्टि उपचार भनौँ न त्यो एलोप्याथिकपट्टि तपाईँ जानुभएको भए के हुन्थ्यो? अब यदि म त्यो बेलामा चाहिँ प्रकृति प्रेमी समूहमा चाहिँ अब मेम्बर नभएको भए आज सायद म हुन्थेँ कि हुन्थेन होला. शरीरको जुन मेरो त्यो अवस्था थियो, म त त्यही बेला चाहिँ मर्छु कि भने चाहिँ म चाहिँ लागिसकेको मान्छे हो नि त. त्यस्तो भइसक्यो थियो मेरो शरीरको अवस्था. अनि अब एलोप्याथीमा लागेको भएदेखि तपाईँको चाहिँ खालि यो शरीरको अवस्था निर्मूल, जुन मेरो समस्या निर्मूल हुने अवस्थामा चाहिँ हुँदैन थियो होला. थाको थाई, थाको थाई औषधि खाएको खायो, उहाँहरूले सेवन हुनुहुन्थेन तपाईँको चाहिँ यो यसरी गरेपछि फेरि तपाईँ यहाँ यो समस्या लिएर आउनु पर्दैन भनेर चाहिँ
समस्या चाहिँ समाधान गर्दैतर्फ चलिराख्नु पर्यो। उहाँको व्यापार त अब औषधि उपचार खालि दुई हप्तामा आउनुहोस्, तिन हप्तामा आउनुहोस्, टेस्ट गराउनुहोस्, होइन सबै चेक गराउनुहोस्, रिपोर्ट लिएर आउनुहोस्, हजुर त्यति मात्रै हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो। त्यही त मैले अब त्यहाँ यस्तो संस्था भेटाएँ मैले जुन ठाउँमा चाहिँ उपचारको व्यापार हुँदैन, होइन कारण पनि तपाईँलाई प्रस्तुत देखाइदिन्छ, निवारण पनि तपाईँ आफै सिकाइदिन्छ, तपाईँ आफ्नो डाक्टर आफै बनाइदिन्छ, यो चिज अन्त पाइँदैन रहेछ। प्रकृति अलिकति मान्छेले के सोध्छन् भनेदेखि निरोगधाम प्रकृति प्रेमीसँगलाई नेचुरोप्याथी जस्तो के नेचुरल ट्रिटमेन्ट गर्ने र यो ट्रिटमेन्ट चाहिँ यसले ट्रिटमेन्ट नै गर्छ नेचुरल्ली गर्छ भन्ने जस्तो आम मान्छेमा त्यस्तो बुझाइ छ। वास्तवमा त्यो ट्रिटमेन्ट भन्ने कुरा त प्रकृति प्रेमी समूहले त गर्दै गर्दैन गर्दैन होइन त्यहाँ त्यसँग सम्बन्धित चिज छ। त्यहाँ कसैको पनि स्वास्थ्यलाई निको पारिदिन्छु भन्ने प्रतिबद्धता गर्दैन। प्रकृति प्रेमी समूहले के गर्छ भने त्यहाँको चाहिँ अब ट्रेनिङ लिइसकेका आधा बनिसकेका होइन उहाँहरूले चाहिँ सिनियरले जुनियरलाई चाहिँ सिकाउने आफ्नो ज्ञान आफ्नो अनुभव हजुर जुनियरहरूलाई चाहिँ तपाईँको हजुर र जाने उहाँहरूलाई सिकाउँदै सिकाउँदै जाने हजुर ए समस्याको समाधान तपाईँको समस्या के हो र समाधान के हो। सरलाई तिन महिना कोर्स जुन निरोग आनन्द धाममा गएर सरले तिन महिना पछिले दिएको चेन्ज के हो? तिन महिने क्लास भनेको यो आफूलाई चिन्ने अवसर आत्मज्ञान दिने चाहिँ क्लास हो। तिन महिने क्लास भनेको हो तिन महिनामा तपाईँको चाहिँ योग के होइन योगले के भन्न खोजेको छ तपाईँको शरीर मतलब चाहिँ योग योगसँग कतिजना आबद्ध छन् एक्सर्साइज व्यायाम होइन चित्तवृत्ति निरोध भन्छन् योगले होइन शरीरमा चित्तमा वृत्ति भन्नाले शरीरमा शरीरको चित्तमा तपाईँको हाम्रो मनमा वृत्ति भएसम्म हामी निरोगतिर लाग्न सक्दैनौँ आफ्नो स्वरूपमा पनि आउँदैनौँ। ठिक छ सर, अब हामी समयको अन्तिम किनारामा छौँ। अब तिन महिनाले सरलाई यो दियो, छ महिनाले के दियो? छ महिनाले आधा तपाईँको शारीरिक ज्ञान आफ्नो डाक्टर आफै बन्ने तपाईँको शरीरमा के कसरी सञ्चालन हुन्छ हाम्रो शरीर सञ्चालन हुने तपाईँको चाहिँ अब कार्बोहाइड्रेट प्रोटिन फ्याट भाइटामिन्स मिनरल्स होइन फाइबर र पानी होइन यति चिजले चाहिँ हाम्रो शरीर सञ्चालन हुन्छ होइन त्यसमा पनि अब के कति कसरी खाने पुरै ज्ञान कुन चिज पुगेन भनेदेखि तपाईँको के समस्या आउँछ कुन चिज बढी भयो भने के समस्या आउँछ। जस्तो सर अब आडा बनिसक्नु भएको छ आफ्नो डाक्टर बनिसक्नु भएको छ तमाम प्रकृति प्रेमी समूहमा आबद्ध जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो डाक्टर आफै भन्नुपर्छ महाअभियानमा हुनुहुन्छ हजुर होइन सबै चाहिँ त्यतातिरतर्फ धेरै आकर्षित छन् दिन अगाडि बढ्दै जाओस् र धेरैभन्दा धेरै मान्छेहरू प्रकृति प्रेमी समूह आबद्ध हुन् र स्वयं आफ्नो डाक्टर म आफै हुँ भन्ने कुराको ज्ञान चाहिँ उहाँहरूलाई होस् र त्यो अभ्यासमा लाग्नुहोस् यो शुभकामना छ सर। धेरै व्यस्त हुँदाहुँदै पनि यहाँ समय दिनुभयो यहाँ समय दिनुभयो त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट धन्यवाद हस् धन्यवाद। हस् त दर्शक प्रेम आज हामी यो प्रकृति प्रेमी समूह निरन्तर आजीवन सदस्य तथा कार्य समिति सदस्य राजेश टोलादरसँग बसेर उहाँको आफ्नो जीवनमा आइपरेको स्वास्थ्य सम्बन्धी समस्या र त्यो स्वास्थ्य समस्याको निराकरण उहाँले कसरी गर्नुभयो र त्यहाँ आफ्नो स्वास्थ्य आफ्नै नियन्त्रणमा उहाँले कसरी लिनुभयो र आडा आफ्नो डाक्टर उहाँ कसरी भन्नुभयो त्यसबारेमा आज हामी छलफल गऱ्यौँ। लाग्छ यो छलफल यहाँहरूले जति सुन्नुभयो यसले यहाँहरूलाई पनि लाभ पुग्यो होला। अर्को एपिसोडमा फेरि अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमा